अमृत जल परियोजना अन्तर्गत पानीको पाइपलाइन बिछाउन खनिएका स्थानहरूलाई दार्जिलिङ नगरपालिकाले पुर्ने काम सुरु गरेको छ, जसको लागि ज्वारबस्ती एकका गाउँलेहरूले विभाग साथै गोजामुमो प्रवक्ता केशवराज पोखरेलप्रति आभार व्यक्त गरेका छन्। तर पाइपलाइन बिछाएका स्थानहरूलाई राम्रो प्रकारले पुरिदिने पनि गाउँलेहरूले माग गरेको छ, किनभने आगामी बर्खाको पानी यी स्थानबाट सोसिएर कुनै दुर्घटना हुन नसकोस्, यसैले यी पाइपलाइन बिछाएका स्थानलाई राम्रोसित पुर्ने कार्य गरियोस् भन्ने ज्वारबस्ती गाउँ सुधार समितिले माग गरेको छ। ज्वारबस्ती गाउँ सुधार समितिको प्रेसिडेन्टको एउटा रिप्रेजेन्टेटिभ भएर चाहिँ आज म यो सानो मिडिया बाबत के भन्न लागिरहेको छु। के भन्ने भने चाहिँ यहाँ जुन चाहिँ तपाईँले अमरुदको पानी यसको निकै समस्या भएको, पहिला हामीले खन्नु पनि नदिएको है। प्रथम कुरा त हामीले नखन्नुहोस्ै भनेको थियो, तर अब यो ठुलो प्रोजेक्ट हो, खनेर लानैपर्छ भनेर डिएमको अर्डर भन्नाले गरेर त लानुभयो उहाँहरूले है। अनि तर बिचमा आएर पहिला पनि हुने चाहिँ यसरी पुरेरै गएको थियो। हामीले फेरि यो अस्ति भर्खरै एकपल्टको पानी मात्रै पर्दा पनि यहाँनिर एकदमै खोला बगेर जाँदाखेरि चाहिँ हामीले कतिवटा डिपार्टमेन्टलाई यहाँ हाम्रै आदित्यले पनि उठाइदिनु भएको थियो यसको कुरा है, त्यसको लागि उहाँलाई पनि हामी थ्याङ्क यू भन्न चाहन्छु। अनि उहाँले उठाइदिँदाखेरि चाहिँ अनि यसको पहल भयो है, पहल भएर हिजो चाहिँ यहाँनिर उहाँहरूले यो टालचुल गर्ने काम चाहिँ गर्नुभयो। तर यो चाहिँ टालचुलको काम चाहिँ राम्रो भएको छ जस्तो लागेन, किन भन्नुहुन्छ भने यो चाहिँ माथि अलिकति यहाँ देखाइदिनुहुन्छ भने तपाईँले यो पानी चाहिँ माथिबाट नै यसरी बगेर आउँछ, यसको चाहिँ ड्रेनेज सिस्टम एउटा ठिक छैन। यो माथि यो बिल्डिङ बनेकोले गर्दा हो, यो दोकानले गर्दा यो ड्रेन नभएको कारण चाहिँ पानी चाहिँ डल्लै बगेर यो बाटोमै जान्छ। यो अमृतको कारणले मात्रै पनि नभएर यो चाहिँ पानीको ड्रेनेज सिस्टमै ठिक छैन है। त्यसले गर्दाखेरि चाहिँ हिजो मैले यहाँनिर जो आउनुभएको थियो यहाँ गर्नुहुने भाइलाई उहाँलाई पनि भनिराखेको थियौँ हामीले, त्यो चाहिँ अलिकति यो ड्रेनपट्टिबाट पानी लगेर गइदियो भने चाहिँ अलिक उत्तम हुने थियो भनेर, तर उहाँहरूले गर्नुभएन रहेछ। तर यो काम राम्रो भएको छ जस्तो लागेन, किनभने यो चाहिँ अब फेरि हेर्नुहोस् यसरी गाडी हिँड्छ, हिजो मात्रै काम गरेको कुरा हो यो है। यसरी गाडी हिँड्छ, हामीले हिजो उहाँहरूलाई मैले भनेको पनि थिएँ दुई दिन जस्तो चाहिँ यो गाडी पनि नहिँड्ने बनाइदिनुहोस् कसरी हुन्छ तपाईँले डिपार्टमेन्टको थ्रुबाट भनेर भनेको, यो काम पनि गरिदिनु भएको छ। अनि अब यो चाहिँ फेरि प्रशासनले अलिकति फेरि पनि हेरिदियाजाओस् भन्न चाहन्छु, किनभने यो त भर्खर एकपल्टको पानीले मात्रै यस्तो भएको हो। फेरि पनि यो पानीले यो हेर्नुहोस् तपाईँहरूले आफै हेर्नुहोस् आज क्यामेराबाट देख्नुहुँदैछ, यो काम पुर्ने काम मात्रै भएको छ, यो त अलरेडी पहिला पनि पुरेर जाने भएको थियो है। र पनि अब म चाहिँ के भन्न चाहन्छु भने अब जुन हिसाबले उहाँहरूले हिजो इमिडिएट एकै दिनको अवधिमा उहाँहरूले आएर यो काम गरिदिनु भयो, त्यसको लागि प्रथम कुरो त म म्युनिसिपालिटीलाई पनि धन्यवाद दिन चाहन्छु, अनि यो कन्सर्न डिपार्टमेन्टको हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, साथसाथैमा जति पनि मिडियाहरूले कभर गरिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मेन चाहिँ केशवराज पोखरेलज्यू पनि यसको लागि बोल्नुभएको थियो, उहाँलाई पनि हाम्रो समाजबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि फेरि पनि यसलाई अलिकति निगरानी गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद। बस्ती भाग एक ज्वारबस्ती समाजको समितिको उपसभापति भइसकमा आज यो बाटोको सम्बन्धी जुनै पनि विषयहरू भयो र उहाँहरू जतिले पनि गरिदिनु भएको छ र अझै राम्रो तरिकाले होस् भन्ने हामी आशा राख्छौँ। अनि यसको धेरै कम्प्लेनहरू हुनाले गर्दाखेरि र उहाँहरूले राम्रो काम गरेकोमा चाहिँ हामी धन्यवादै दिन्छौँ। हामी समाजबाट हामी सबै ज्वारबस्ती गाउँको सदस्यहरूबाट पनि हामी धन्यवाद दिन्छौँ र सठिक काम चाहिँ भइदियो भने हामी खुसी छौँ। हजुरहरू यति नै राम्रो काम गरिदिनुहोस् र गाउँ पनि बाँचोस्, ज्यान पनि बाँचोस्।